सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN-बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै राजन रुचालको तपाईँलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2078 साल वैशाख 29 गते बुधबार, मे 12 तारिक सन् 2021 नेपाल सम्वत 1141 वैशाख शुक्ल पक्षको प्रतिपदा तिथि। आज विश्व नर्स दिवस। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। कोरोना संक्रमणबाट एकै दिन 225 जनाको मृत्यु। समयमै अक्सिजन नपाउँदा मृत्यु हुनेको संख्या बढ्यो। अक्सिजन अभावकै कारण अस्पतालबाट बिरामी निकालिँदै। काङ्ग्रेसलाई बहुमत जुटाउनै सकस, ओलीको विकल्प दिन कठिन हुने संकेत। पार्टी विवाद निरूपण प्राथमिकतामा रहेको माधव पक्षको भनाई। जसपा गम्भीर मोडमा। भीड नियन्त्रणका लागि कालीमाटी तरकारी बजारको खुद्रा कारोबार बन्द। 5 दिनमा 92 आरोही सगरमाथाको चुचुरोमा। कोरोना कहरका बेला बाख्रा पालनमा लाग्दै पाल्पाका महिला। इजरायली सेना र प्यालेस्टाइनी चरमपन्थी बीच हवाई आक्रमण हुँदा 32 जना मारिए। चीनको जनसङ्ख्या 1 अर्ब 40 करोड नाग्ने अनुमान। सुरक्षा परिषदद्वारा शान्ति सैनिकमाथि भएको आक्रमणको निन्दा। र धनगढी नेपाल सुपर लिग फुटबलको फाइनलमा आज इलिमिनेटरमा चितवन र बुटवल खेल्दै। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबभन्दा सुरुमा कोरोना संक्रमणको बढ्दो ग्राफ र बढ्दो मृत्यु सम्बन्धी दुःखद प्रसङ्ग। कोरोना संक्रमणबाट नेपालमा थप 225 जनाको मृत्यु भएको छ। यीमध्ये केहीको बितेको 24 घण्टामा मृत्यु भएको हो भने केहीको गत 4 दिनभित्र मृत्यु भएको र मंगलबार मात्रै सूचना प्राप्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना संक्रमणबाट चैत अन्तिम सातायताको 1 महिनामा 1090 जनाको मृत्यु भइसकेको छ। हालसम्म नेपालमा 4084 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। कोरोना संक्रमणको दोस्रो लहर सुरु हुनु अघि चैत पहिलो सातासम्म नेपालमा कोरोनाबाट 3000 जनाको मृत्यु भएको थियो। स्वास्थ्य मन्त्रालयका अनुसार मृत्यु हुनेमा 60 वर्ष उमेर माथिका 2385 जना, 50 देखि 59 वर्षका 711 जना र 30 देखि 39 वर्षभित्रका 297 जना रहेका छन्। गत 24 घण्टामा संक्रमण दर 44.8% रहेको छ। परीक्षण भएका 21316 नमुना मध्ये 9483 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। तीमध्ये सबैभन्दा धेरै काठमाडौँ उपत्यकाका 3927 जना रहेका छन्। थप संक्रमित सहित नेपालमा कुल संक्रमितको संख्या 4,13,111 पुगेको छ। हाल देशभरिमा 97,008 जना सक्रिय संक्रमित रहेका छन् भने निको हुने दर 75.5% रहेको छ भने मृत्यु दर 1.3% पुगेको छ। अक्सिजनको झन हाहाकार भएको छ। अस्पतालबाट बिरामीहरू निकालिन थालेका छन्। नेपाल मेडिकल कलेजमा भर्ना भएका 22 जना संक्रमित मंगलबार अन्तै लगिएका थिए। नेपाल मेडिसिटी, मेडिकेयर, ओम, हेल्पिङ ह्यान्ड्स, भारत मैत्री दीर्घायु लगायतका अस्पतालले अब भर्ना गर्न नसक्ने घोषणा गरेका छन्। अक्सिजन र आइसियु कुर्दा कुर्दै बिरामीको मृत्यु हुने क्रम पनि बढेको छ। अस्पताल बाहिर भुइँमै राखेर अधिकतम उपचारको प्रयास पनि अस्पतालहरूले गरिरहेका छन्। यसैबीच स्वास्थ्य मन्त्रालयले सरकारलाई स्वास्थ्य क्षेत्रमा सघाइरहेका साझेदार सङ्घ संस्थासँग सहयोगको अपील गरेको छ। मन्त्रालयले अत्यावश्यकीय स्वास्थ्य सामग्रीको सङ्कट चुलिँदै गएको र कोभिड-19 सँगको लडाईँ पेचिलो बनेको भन्दै सोमबार पत्रचार गरेर मानवीय सहायताको हात अघि बढाइदिन आग्रह गरेको हो। अक्सिजन अभावले कञ्चनपुर र दाङमा 11 जनाको मृत्यु भएको पत्र-पत्रिकाले खबर लेखेका छन्।
त्यस्तै एमाले नेता एवं बागमती प्रदेशका सांसद पशुपति चौलागाईको मङ्गलबार निधन भएको छ। कोरोना संक्रमित भएपछि उहाँ 5 दिनदेखि मनमोहन अस्पतालमा उपचाररत हुनुहुन्थ्यो। एमाले नेता राजेन्द्र पाण्डेका अनुसार सोमबारबाट उहाँको शरीरको अक्सिजनको लेभल घटेको थियो। त्यसपछि आइसियुमा राखेर उपचार भइरहेको थियो। 2 भाइल रेमडेसिभिर औषधि चलाएपछि मङ्गलबार बिहान उहाँको अवस्थामा केही सुधार भएको थियो, तर साँझ उहाँको निधन भएको थियो। 58 वर्षका चौलागाईको शव नेपाली सेनाले आज व्यवस्थापन गर्नेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदेश त्रिपाठीले भने कोरोना भाइरस संक्रमण उपचारमा सरकारले अधिकतम प्रयत्न गरिरहेको बताउनु भएको छ। मन्त्रालयमा मङ्गलबार आयोजना गरिएको पत्रकार सम्मेलनमा मन्त्री त्रिपाठीले कोरोना नियन्त्रण र बिमारीको सहज सेवाका लागि अधिकतम स्रोत साधनको प्रयोग गरिने भन्दै कोरोना संक्रमण उकालो लाग्ने दिशा रोकिन नसकेको स्पष्ट पार्नुभयो। चीनले 20,000 अक्सिजन सिलिन्डर उपलब्ध गराउन लागेको र त्यसमध्ये पहिलो चरणको सिलिन्डर नेपाल स्पष्ट पार्नु भएको छ, तर अस्पतालहरूमा अवस्था भने त्यस्तो छैन। बिरामीहरू ठगिएको पनि आइरहेको छ समाचार। स्वास्थ्य मन्त्री त्रिपाठीले भने सरकारले खरिद गरेको मध्ये 10 लाख खोप आपूर्ति हुन बाँकी रहेको बताउँदै खरिद गरेको 10 लाख डोज खोप आउन ढिलाइ हुनुमा कम्पनीमा आगलागी हुनु र भारतमा कोभिड-19 को महामारी फैलिनु प्रमुख कारण रहेको स्पष्ट पार्नुभयो। भारत सरकारले एउटा खोपको निर्यातको 20% उसले निर्यात गर्न पाउने अनुमति दिइसकेको छ र हामी अनुमान गर्दैछौँ सिरम इन्स्टिच्युट अफ इन्डियाले पनि निकट भविष्यमै केही प्रतिशत खोप निर्यात गर्ने अनुमति प्राप्त गर्नेछ। अनुमति प्राप्त गर्ने बित्तिकै पहिलो देशको रूपमा हामी प्राप्त गर्ने हामीलाई विश्वास जनाइएको छ। यस बाहेक हामीले विभिन्न देश सम्भाव्यहरूसँग खोपको उपलब्धताको विषयमा विभिन्न चरणमा वार्ता गरिसकेको अवस्था छ। मित्र राष्ट्र संयुक्त राज्य अमेरिकाको महामहिम राजदूतसँग पनि यसलाई उपलब्ध गराउने विषयमा गम्भीर वार्ता भएका छन्। मित्र राष्ट्र रसियन फेडरेसनको राजदूत र त्यहाँ मस्कोबाट आएको डेलिगेसनसँग पनि हामीले खोप उपलब्धताको विषयमा गम्भीर वार्ता गरेका छौँ र सकारात्मक वार्ता भएको छ। सरकारले प्रयास त गरिरहेको छ, तर सरकारको प्रयास अपर्याप्त देखिएको छ। नेपाल वायु सेवा निगमको वाइड बडी जहाज कोरोना संक्रमणको रोकथाम, नियन्त्रण तथा उपचारका लागि चीनले अनुदानमा दिएको अक्सिजन सिलिन्डर लगायतका सामग्री लिएर स्वदेश फर्किएको छ। चीनबाट स्वास्थ्य सामग्री आएपछि केही राहत हुने अपेक्षा गरिएको छ, तर पर्याप्त स्वास्थ्य सामग्री भने चीनबाट आइपुगेको छैन। यसैबीच अक्सिजन सहितका व्यवस्थापनका लागि लागिरहेको मन्त्रालयका सचिव लक्ष्मण अरियालले बताउनु भएको छ। आधारभूत अस्पतालमा 5 बेडको अस्पतालहरू पुर्याउने यो काम चाहिँ धेरै अस्पतालहरूमा भएको छ। स्थानीय तहहरूमा बेड सङ्ख्या थपिया छ र यो समयमा हामी करिब 2000 बेड एचडियू हाई डिपेन्डेन्सी युनिटकोमा अहिले 1555 बेडहरू फङ्सनल भइसकेका छन्। त्यो नै अहिलेको महामारी विरुद्धको लडाइँमा क्रिटिकल केयरमा ठुलो हामीले यो उपलब्धि छ र यसलाई अझै मान्य मन्त्री हामी 2000 बेड थप्ने भन्ने कुरोमा आज अर्थ मन्त्रालयमा सहमति भएको छ र करिब 500 बेड र 2000 बेड आइसियू एचडियू बेडहरू थप्ने प्रक्रियाहरू चाहिँ हामी छिटै सुरु गर्नुपर्ने हुन्छ। र अर्को सँगसँगै हामीले केही तपाईँको आइसियू बेडहरू पनि यो समयमा 400 बेडहरू चाहिँ थपेका छौँ। मलाई लाग्छ त्यसले पनि अहिलेको समस्यालाई समाधान गर्छ। यसैबीच पर्साको जगन्नाथपुर गाउँपालिकामा 10 दिनमा 11 जनाको मृत्यु भएको छ। एउटै गाउँमा मङ्गलबार 11 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 7 जनामा कोरोना भाइरसको संक्रमण भेटिएको छ। पर्साको जगन्नाथपुर गाउँपालिकामा पछिल्लो 10 दिनको अवधिमा 11 जनाको मृत्यु भएपछि गाउँ नै त्रसित बनेको छ। कोरोना संक्रमणका कारण मृत्यु भएको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख प्रमेन्द्र शाहले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरिएको थप 15 दिन थपिएको छ। यो निषेधाज्ञा वैशाख 29 गतेबाट जेठ 13 गते रातिसम्म कायम हुने भएको छ। काठमाडौँ, ललितपुर र भक्तपुर तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीको मङ्गलबार बसेको बैठकले काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा कडा पार्ने निर्णय गरेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। 29 गतेसम्म थियो, त्यसलाई चाहिँ थप 15 दिन बढाउने निर्णय गरेको छ। अब यो 15 दिनको हिसाबले जेठको 13 गते राति 12 बजेसम्म कायम हुनेछ। बिहान अत्यावश्यक सामग्री खरिद गर्नको निम्ति जुन 9 बजेसम्म टाइम दिएको थियो त्यसलाई चाहिँ वृद्धि गरेर बिहान 10 बजेसम्म खाद्यान्न लगायत अत्यावश्यक पसलहरू खुल्ने र त्यसमा चाहिँ अब आम नागरिकहरूले चाहिँ एउटा भौतिक दूरी कायम गरेर स्वास्थ्यको प्रोटोकल अनिवार्य रूपमा पालन गरेर भिडभाड नहुने गरी खरिद गर्नको निम्ति त्यो समय छुट्याइदिएको छ। कोरोना
कोरोनापछि अब राजनीतिक प्रसङ्ग। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस आफ्नो नेतृत्वमा गठबन्धन सरकार बनाउन अग्रसर भए पनि बहुमत सदस्य जुटाउन सकस पर्ने देखिएको छ। नयाँ सत्ता समीकरणका लागि निर्णायक जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोको फरक अडानले आफ्नो नेतृत्वमा सरकार गठन गर्न अघि बढेको काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई बहुमत सङ्ख्या पुर्याउन कठिन भएको देखिएको छ। यता काङ्ग्रेसले भने पार्टी सभापति देउवाको नेतृत्वमा सरकार बनाउन आवश्यक समर्थन जुटाउनका लागि पहल गर्ने निर्णय गरेको छ। काङ्ग्रेस सभापति देउवाको निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी बैठकले राष्ट्रपतिले दिनुभएको समय सीमाभित्र देउवाको नेतृत्वमा सरकार बनाउन बहुमत पुग्ने विश्वास लिएको छ। बैठकपछि सहमहामन्त्री प्रकाश शरण महतले माओवादी केन्द्र काङ्ग्रेसलाई सघाउने बारे स्पष्ट रहेको र अन्तिम समयसम्ममा जसपा पनि एकजुट हुने विश्वास व्यक्त गर्नुभयो। जनता समाजवादी पार्टी केपी शर्मा ओलीको विकल्प दिने विषयमा दुई धारमा विभाजित हुँदा नयाँ सरकार गठन प्रक्रिया जटिल बनेको छ। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर नयाँ सरकार गठनको विपक्ष र अर्का अध्यक्ष उपेन्द्र यादव पक्षमा विभाजित हुँदा संविधानको धारा 76 को 2 अनुसार बिहिबार साँझसम्म मुलुकले नयाँ सरकार पाउने सम्भावना कमजोर बन्दै गएको छ। यद्यपि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आफ्नै नेतृत्वमा सरकार गठनका लागि पहल गर्ने दोहोऱ्याएको छ। सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले सिआइएनसँग कुरा गर्दै भन्नुभयो, स्वाभाविक रूपमा प्रमुख विपक्षी दलको नेतृत्वमा यो 76(2) अन्तर्गत सरकार बनाउने पहल गर्नु स्वाभाविक हुन्छ। त्यसमा 2 या 2 भन्दा बढी दलको समर्थनमा भन्ने प्रावधान छ। अब माओवादी केन्द्रको समर्थन अलरेडी छ, जसपाको पनि सहयोग रहन्छ भन्ने हामीलाई विश्वास छ। यद्यपि पूर्ण सहयोगको लागि थप प्रयत्न गर्नुपर्ने आवश्यकता छ। त्यो कोसिसमा हाम्रो जारी रहन्छ। एमाले भित्र पनि असन्तुष्टि हिजो पनि प्रकट भएको छ, भोलिका दिनमा पनि कसरी प्रकट हुन्छ त्यसले पनि एउटा सहयोगी भूमिका निर्वाह गर्न सक्छ। समाजवादी पार्टीका आधा जति व्यक्तिहरूले चाहिँ कांग्रेसको नेतृत्वलाई स्वीकार गरेर जान सक्ने अवस्था अहिले छैन भनेर औपचारिक रूपमा नै भनिरहनु भएको अवस्था छ। यस्तो बेलामा चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुन सक्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ यहाँहरूले? होइन, हेर्नुहोस्, अब ओलीजीले असफल भइसक्नु भएको छ, विश्वास मत गुमाइसक्नु भयो। त्यो अवस्थामा विकल्पको त खोजी गर्नु पर्यो नि, होइन? र विकल्पको नेतृत्व चाहिँ काङ्ग्रेसले गर्ने हो। स्वाभाविक रूपमा प्रमुख प्रतिपक्षी दलको हैसियतले उपेन्द्रजीहरू चाहिँ समर्थनमै हुनुहुन्छ। नयाँ सरकार गठनमा एमाले वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल पक्ष भने मौन बस्ने भएको छ। उहाँहरूको प्राथमिकतामा पार्टीको विवाद निरूपण रहेको उहाँहरूले बताउनु भएको छ। यसैबीच जसपा गम्भीर मोडमा पुगेको छ। ठाकुर महतो लगायतका नेता ओलीको पक्षमा ढल्किएका छन् भने यादव डाक्टर भट्टराई लगायतका नेताहरू काङ्ग्रेस माओवादी गठबन्धनमा छन्। यसले गर्दा जसपा फुटको चरणमा पुगेको कतिपयले विश्लेषण गर्न थालेका छन्। माओवादी केन्द्रले पनि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस नै भएकाले सरकार बनाउने पहिलो अधिकार र दायित्व उसकै भएको बताएको छ। सामुदायिक सूचना नेटवर्क सिआइएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा प्रयोग गरिसकेका मास्क जथाभावी फाल्दा कोरोना संक्रमणको जोखिम बढ्ने, यो मास्क हामीले जुन प्रयोग गर्छौँ त्यसलाई इयर लुप जुन हाम्रो डोरी हुन्छ त्यसमा चाहिँ च्याप्प समाएर कपडाको भागमा नछोइकन सुरक्षित तरिकाले चाहिँ डिस्पोज गर्न चाहिँ हामी सक्नुपर्छ। 5 दिनमा 92 जना आरोही सगरमाथाको चुचुरोमा कोरोना कहरका बेला बाख्रा पालनमा लाग्दै पाल्पाका महिला लगायतका खबर बाँकी नै छन्। सिआइएनको साझा खबर सुन्दै गर्नुहोला। पहिला भन्दा गम्भीर असर देखिएको छ। अहिले जनस्वास्थ्य मापदण्डको पालना गरौँ सबैले। अनिवार्य मास्क लगाऊ, भिडभाडमा नजाऊ, आफू पनि बचाऊ हजुर, अरूलाई नि बचाऊ। कोरोनाको यो दोस्रो लहर सचेत बनाऊ गाउँदेखि सचेत बनाऊ गाउँदेखि। नेपाल सरकार एसियाली पूर्व तयारी साझेदारी एपीपी एडीपीसीको सहकार्यमा एनडीआरसी नेपाल। तपाईले सिआइएनको साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ।
32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्रपत्रिकाको खबर। राजधानी दैनिकको भित्री पृष्ठमा अन्तर्राष्ट्रिय हवाई उडानको प्रतिबन्ध 17 जेठसम्म लम्बियो शीर्षकमा खबर लेखिएको छ। कोरोना भाइरसको महामारीबाट बच्न सरकारले जारी राखेको नियमित तथा व्यावसायिक अन्तर्राष्ट्रिय हवाई उडानको प्रतिबन्ध आगामी 17 जेठसम्म लम्बिएको छ। अझै कोरोना संक्रमण तीव्र रूपमा फैलिरहेको भन्दै नेपाल नागरिक उड्डयन प्राधिकरणले आगामी 17 जेठसम्मका लागि अन्तर्राष्ट्रिय उडान बन्द गर्ने निर्णय गरेको हो। यो निर्णयलाई पूर्ण रूपले कार्यान्वयन गराउन प्राधिकरणले सबै वायु सेवा कम्पनीहरूलाई जानकारी गराइसकेको छ। भित्री पृष्ठमै भीड नियन्त्रणका लागि कालीमाटी तरकारी बजारको खुद्रा कारोबार बन्द शीर्षकमा खबर लेखिएको छ। सरकारले तीव्र रूपले फैलिएको नयाँ भेरिएन्टको कोरोना संक्रमण रोकथामका लागि काठमाडौँ उपत्यका लगायत देशका धेरै ठाउँमा जारी राखेको निषेधाज्ञामा समेत राजधानीको ठूलो तरकारी बजार कालीमाटी तरकारी बजारमा अत्यधिक भीड देखिएको भन्दै कालीमाटी फलफूल तथा तरकारी बजारबाट हुने खुद्रा कारोबार बन्द गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँको अनुगमनपछि भीडले कोरोनाको जोखिम बढेको भन्दै फलफूल तथा तरकारीको खुद्रा कारोबारमा हुने व्यापार निषेधाज्ञा अवधिभरसम्मका लागि बन्द गर्ने निर्णय भएको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले जनाएको छ। अन्नपूर्ण पोस्ट दैनिकमा अर्थतन्त्र पृष्ठमा फस्टाउँदै बाख्रा पालन शीर्षकको खबर छापिएको छ। कोरोना कहरमा उद्योग कलकारखाना बन्द भएपछि अधिकांश व्यक्तिहरू बेरोजगार भइरहेका बेला पाल्पा गालधाका महिलाहरूले भने बाख्रा पालनबाट लाखौं रुपैयाँ कमाइरहेका छन्। कोरोनाका समयमा खसी बोकाको बिक्री भइरहेको छ भने अहिले गालदाका करिब 400 महिला बाख्रा पालन व्यवसायमा सक्रिय रहेका छन्। एउटै गाउँबाट 1000 बढी खसी बोका बिक्री भएका छन्। बाख्रा पालन व्यवस्थित गर्न महिलाहरूले सहकारी पनि गठन गरेको खबरमा लेखिएको छ। त्यस्तै नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा 5 दिनमा 92 आरोही सगरमाथाको चुचुरोमा पुगेको खबर छापिएको छ। कोरोना महामारीको दोस्रो लहरको जोखिमका बीच सगरमाथा सहित विभिन्न हिमालको आरोहण खुल्ला गरिएको छ। 24 वैशाखदेखि सुरु भएको सगरमाथा आरोहणमा मङ्गलबारसम्म 92 आरोहीले चुचुरो चुमिसकेका छन्। पर्यटन विभागका प्रवक्ता मीरा आचार्यका अनुसार 24 वैशाखमा 12, मङ्गलबार बिहान 80 जनाले सगरमाथा आरोहण गरेका छन्। बिहिबार 29 गतेसम्मको मौसम आरोहणका लागि उपयुक्त मानिएको छ। अब प्रस्तुत छ कोरोना क्याप्सुल। बाढी पहिरो खेपियो, आधी हुरी छेकियो, संसारकै कोरोनाको यो 35औं क्याप्सुल हो। आजको क्याप्सुलमा 5वटा डोजहरू छन्। यी डोजहरूले कोभिड संक्रमण भएर होम आइसोलेसनमा बसेका मानिसले अस्पताल जाने र औषधि खाने विधिको जानकारी दिनेछन्। कोरोना क्याप्सुलका आजका डोजहरू पनि नेपाल नर्सिङ सङ्घकी महासचिव नर्बदा थापाको आवाजमा तयार पारिएका छन्। दोस्रो लहरको कोरोनाले धेरैलाई छक्क्याइरहेको छ। संक्रमित भए पनि सास फेर्न गाह्रो हुने लक्षण सितिमिति देखिँदैन। जब देखिन्छ त्यसबेला समय घर्किसकेको हुन्छ। समय नघर्किँदै शरीरमा व्याधि आउन लागेको जानकारी कसरी पाउने? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। ह्याप्पी हाइपोक्सिया भन्छ यसलाई। पेसेन्ट हेर्दा चाहिँ नर्मलै हुनुहुन्छ होइन, तर पेसेन्टलाई सास फेर्न गाह्रो त्यस्तोहरू पनि केही भएको छैन। तर शरीरमा अक्सिजनको लेभल नाप्दा चाहिँ एकदम कम हुन्छ। यो भयो भने चाहिँ अनि एकदमै डेन्जर हो। त्यसकारण हामीले शरीरमा अक्सिजनको लेभल चाहिँ नापिरहनुपर्छ। होम आइसोलेसनमा बसेको मानिसले आफ्नो शरीरमा अक्सिजनको मात्रा घटबड भएको थाहा पाउन के गर्नुपर्छ? क्याप्सुलको दोस्रो डोज यसै विषयमा। शरीरमा चाहिँ अक्सिजनको लेभल चाहिँ चेक गरिरहनुपर्छ। त्यसलाई चाहिँ पल्स अक्सिमिटर भन्छ। त्यो अहिले बजारमा पनि चाहिँ किन्न पनि पाइन्छ, दबाई दोकानमा पनि किन्न पाइन्छ। त्यसले चाहिँ हामीले चाहिँ पटक पटक दिनमा 4-5 चोटिसम्म हामीले यो औँलामा फिङ्गरमा राखेर अनि हेर्ने हो यसो स्याचुरेसन कति छ शरीरमा र अक्सिजनको लेभल कति छ। त्यसमा चाहिँ 92 भन्दा कम भयो भने चाहिँ हामीले हस्पिटल आउनुपर्छ। होम आइसोलेसनमा बस्दा मनमा धेरै कुरा खेल्छन्, अत्यास लाग्छ, निराशा बढ्छ। कोभिडका सामान्य लक्षण देखिए भने त हंसले ठाउँ नै छोड्छ। तर सामान्य लक्षणहरू आफै ठिक हुन्छन् र केहीका लागि मात्र अस्पतालको सेवा चाहिन्छ।
कोरोना क्याप्सुलको तेस्रो डोजमा सुनौं अस्पतालको सेवा चाहिने कोभिडका लक्षणहरूबारे। सास फेर्न गाह्रो भयो भने हस्पिटल आउनु पर्यो। कन्टिन्यू ज्वरो आइराख्यो, हामीले सिटामलहरू 6 घण्टामा खाइरहेको छौँ, तर पनि हामीलाई ज्वरो घटेन भने हस्पिटल आउनु पर्यो। एकदम रिङ्गाटा लाग्यो जस्तो, ड्राउजी, एकदमै होस नभएको जस्तो, बिहोसी जस्तो अवस्था त्यस्तो भयो भने हामीले हस्पिटल आउनुपर्छ। फेसबुक तथा सामाजिक सञ्जालहरूमा संक्रमित विज्ञ र बिरामीले कोभिड निको पार्ने औषधि भनेर औषधिको नाम सिफारिस गरेको पनि देखिन थालेको छ हिजो आज। कोभिड निको हुन्छ भनेर होम आइसोलेसनमा बसेको मानिसले स्वास्थ्यकर्मीसित सल्लाह नगरी औषधि खान मिल्ला त? कोरोना क्याप्सुलको चौथो डोज यसै विषयमा छ। कसैलाई कोभिड पोजिटिभ भयो, उहाँले के औषधि खानु भएको छ, मलाई पनि पोजिटिभ भयो चाहिँ औषधि खाने बानी चाहिँ धेरै बढेको छ अहिले होइन। त्यो भएर मान्छेले चाहिँ अनाहकमै ज्यान गुमाउनु परेको छ। त्यसकारण त्यसरी जथाभावी मेडिसिन खाने काम चाहिँ हामीले बन्द गर्नुपर्छ। हुन त यो पहिलाको कोभिड बानी थियो, अहिले आएर धेरै भएको छ यो प्र्याक्टिकलले चाहिँ। तपाईँ एक्लै अस्पताल जानुपर्ने व्यवस्थामा हुनुहुन्छ वा कसैको मोटरसाइकलमा जाने विचारमा हुनुहुन्छ भने त्यो पनि आफैमा ठूलो खतरा हो। अस्पताल जाने विधि र उपायबारे सुनौ आजको अन्तिम तथा 5औं डोज। यस्तो मान्छे त आउन सक्दैन, गाह्रै हुन्छ, किनभने रिङ्गटा लागेर ढल्न पनि सक्छ, ढल्यो भने अरू प्रब्लमहरू हुन्छ होइन। त्यो भएर अहिले चाहिँ स्वास्थ्य मन्त्रालयको हेल्पलाइन नम्बरहरू छ, त्यो नम्बरहरूमा फोन गरेर पनि उहाँहरूको सहयोग लिएर हामी हस्पिटल आउन सक्छौँ। हेल्पलाइन नै युज गऱ्यौँ भने उहाँहरू चाहिँ हामीलाई पिकअप गर्नलाई पिपी लाएर N95 मास्कहरू लाएर आउनुहुन्छ। टोलमा पनि युवाहरू हामी तपाईँहरूलाई हेल्प गर्छौँ भनेर मोबाइल नम्बरहरू, फोन नम्बरहरू फेसबुकहरूमा चाहिँ राख्नु भएको छ नि होइन। हो, उहाँहरूको नि हेल्प लिएर आउन सक्नुहुन्छ। उहाँहरूसँग मोटर हुन्छ, उहाँहरूले प्रिकसन लिनुहुन्छ, पिपीहरू लाउनुहुन्छ, त्यो गर्नुहुन्छ। त्यसकारण त्यो गर्नु, त्यसरी आउँदा चाहिँ राम्रो हुन्छ। होम आइसोलेसनमा बसेका मानिसले अक्सिजनको मात्रा थाहा पाउने, अस्पताल जाने र औषधि खाने विधिबारे सल्लाहका डोजहरूका लागि कोरोना संक्रमितको उपचारमा संलग्न नर्स तथा नेपाल नर्सिङ सङ्घकी महासचिव नर्वदा थापालाई धन्यवाद र सुन्नुभएकोमा तपाईँलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। साझा खबरमा अब विदेशको खबर। भारतमा कोरोना भाइरस कोभिड-19बाट संक्रमित हुने व्यक्तिको संख्यामा केही कमी आउन थालेको छ। कोभिड-19बाट प्रभावित धेरै राज्य र सहरहरूमा निषेधाज्ञा, लकडाउन र प्रतिबन्धहरू घोषणा गरिएसँगै संक्रमितको संख्या घट्न थालेको हो। चीनको राष्ट्रिय तथ्याङ्क ब्युरोले चीनको जनसङ्ख्या अझै केही वर्ष 1 अर्ब 40 करोड भन्दा केही बढी हुने जनाएको छ। ब्युरोका प्रमुख निङ जिघेले जनसङ्ख्याको उच्चतम बिन्दु अझै आई नपुगेको जनाउँदै तर त्यस्तो उच्चतम बिन्दु कहिले आउँछ यत्तिकै पूर्वानुमान गर्न कठिन रहेको पनि बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदले प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा तैनात राष्ट्रसङ्घीय शान्ति सैनिकमाथि भएको आक्रमणको कडा शब्दमा निन्दा र भत्सना गरेको छ र इजरायली सेना र प्यालेस्टाइनका चरमपन्थीहरू बीच भएको हवाई आक्रमणमा परि 32 जनाको मृत्यु भएको छ। सोमबार रातिदेखि प्यालेस्टाइनमा चरमपन्थीले इजरायलको 300 भन्दा बढी ठाउँमा गरेको रकेट आक्रमणमा 32 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। इजरायलले पनि प्यालेस्टाइनको गाजा क्षेत्रमा 150 भन्दा बढी ठाउँमा हवाई आक्रमण गरेको र सो क्रममा 26 जना प्यालेस्टाइनको मृत्यु भएको बताइएको छ। अब खेल खबर। धनगढी एफसी नेपाल सुपर लिगको फाइनलमा पुगेको छ। हिजो भएको पहिलो क्वालिफायर खेलमा काठमाडौँ रेजर्सलाई अतिरिक्त समयमा 2-1 गोल अन्तरले पराजित गर्दै धनगढी पहिलो संस्करणको NSL उपाधितर्फ अग्रसर भएको हो। आज एलिमिनेटरमा ललितपुर सिटी एफसी विरुद्ध बुटवल लुम्बिनी एफसी बीच प्रतिस्पर्धा हुनेछ र अखिल नेपाल फुटबल सङ्घको आयोजनामा हुने राष्ट्रिय ए डिभिजन फुटसल लिग अनिश्चित समयका लागि स्थगित भएको छ। एन्फाले विज्ञप्ति जारी गर्दै जेठ 1 गतेबाट हुने भनिएको फुटसल लिग अनिश्चित समयका लागि स्थगित भएको जनाएको छ। प्रयोग गरिसकेका मास्क जथाभावी फाल्दा कोरोनाको जोखिम बढ्यो। रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। प्रयोग गर्दा होस गर्नुपर्छ, सुतीले छोपी लानुपर्छ, बिरामीलाई स्वास्थ्य चौकी होस गरी चलाऊ स्टोभ र ग्यास, भुइँमा पकाए दुर्घटना बढ्छ। अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल ललितपुर।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब मास्कको उचित व्यवस्थापनको कुरा। कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि मास्कको उचित प्रयोग प्रभावकारी मानिएको छ। स्वदेशमै उत्पादन भएको र विदेशबाट आयात गरिएको मास्क लगाउनेहरूको संख्या नेपालमा धेरै छ, तर प्रयोग भइसकेपछि मास्कको उचित विसर्जनमा ध्यान दिइएन भने फेरि कोरोना फैलिने जोखिम हुन्छ। कोरोना संक्रमण र यसबाट जोगिन सावधानी अपनाउन नागरिकमा चेतना बढ्नु अघि शहरदेखि गाउँसम्म प्लास्टिक जन्य फोहोर विसर्जनको चर्चा हुन्थ्यो। तर बितेको झन्डै 1 वर्षमा करेसा, बारी, सडक, पेटी र गल्लीमा प्रयोग भइसकेका मास्क धेरै भेटिन्छन्। जथाभावी मास्क फाल्दा कोरोना संक्रमण फैलिने जोखिम धेरै हुन्छ। चितवनको भरतपुर सामुदायिक अस्पतालका वरिष्ठ फिजिसियन डाक्टर महेन्द्र अग्रहरी, यो भाइरस माटोमा पर्यो भने 24 घण्टादेखि 48 घण्टासम्म बाँच्छ भने, मेटलमा पर्यो भने अलि बढी घण्टा बाँच्ने, प्लास्टिक तत्त्व जस्तो वस्तुमा पर्यो भने चाहिँ यो 2-3 दिनसम्म पनि बाँच्ने भएको भएर यो मास्क हामीले जुन प्रयोग गर्छौँ त्यसलाई एयर लुप जुन हाम्रो डोरी हुन्छ त्यसमा चाहिँ च्याप्प समाएर कपडाको भागमा नछोइकन प्लास्टिक भित्र अथवा जलाउँदाखेरि चाहिँ सुरक्षित तरिकाले चाहिँ डिस्पोज गर्न चाहिँ हामी सक्नुपर्छ। मास्कको भित्री भागमा थुक, रियाल, सिगान र बाहिरी भागमा अरूको थुकको छिटा परेको हुन सक्छ। जथाभावी फालेको मास्क कुकुर, बिरालोले एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन सक्छन्। मास्क प्रयोग गरिसकेपछि कान पछाडिको डोरी समातेर निकाल्ने र बाहिरी भाग भित्र पर्ने गरी गोलो बनाएर बिर्को भएको फोहोर फाल्ने भाँडोमा राख्नुपर्छ। फेरि डाक्टर अग्रहरी, बाटोमुनि खाल्डो खनेर त्यसमा पुरिदिने अथवा कुनै चाहिँ क्लोज भाँडोमा जहाँ चाहिँ जलाउँदाखेरि चाहिँ त्यसको गन्धहरू चाहिँ डाइरेक्ट एटमोस्फियरमा एक्सपोज नहोस्, क्लोज भाँडो टाइपमा चाहिँ जमिन मुनि नै खाल्डो खनेर त्यसमा चाहिँ क्लोज बनाएर त्यसमा चाहिँ जलाउँदा पनि अलि सेफ मानिन्छ। नेपालमा मास्क प्रयोग गर्नेको एकिन तथ्याङ्क नभए पनि कुल जनसङ्ख्याको 62% भन्दा धेरै नागरिक सहरमा बस्ने विवरण सरकारसँग छ। यसो हुँदा गाउँ सहरमा बस्ने कम्तीमा 1.5 करोड भन्दा बढी मानिसले मास्क लगाउने अनुमान गर्न सकिन्छ। मास्क लगाउने चलन बढे पनि प्रयोग भइसकेपछि व्यवस्थापनको चेतना भने पुगेको छैन भन्नुहुन्छ संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। सामान्यतया हाम्रो फोहोरहरू त सबै फोहोर उठाउनेलाई नै फाल्ने होला, पठाउने होला। त्यस्तो अवस्थामा चाहिँ उहाँहरूको लागि सहज हुने गरिकन चाहिँ मास्कको छुट्टै फाल्नको लागि चाहिँ त्यो किसिमको प्लास्टिकहरू बनाइदियो अथवा झोलामा राखिदियो भने सायद उहाँहरूको लागि पनि धेरै सजिलो हुन्छ र उहाँहरूले पनि त्यो बारेमा तालिम लिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। उहाँहरूलाई पनि यो यस्तो हो, यो यसको चाहिँ समाचार गर्नुलाई यसरी गर्ने भनेर चाहिँ यो भन्नुपर्ने चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अहिले कपडा, सर्जिकल, N95 लगायत विभिन्न प्रकारका मास्क बजारमा पाइन्छन्। चिकित्सकहरूका अनुसार सर्जिकल मास्क एक पटक मात्रै प्रयोग गर्दा राम्रो हुन्छ। कपडाको र N95 मास्क धोएर सुकाउने अनि केही दिनपछि पुनः प्रयोग गर्न सकिन्छ। तर मास्कले नाक र मुख पुरै नछोप्ने, चिउँडो मुनि झारेर जथाभावी हिँड्ने कार्य गर्दा कोरोना सर्ने जोखिम धेरै हुन्छ। विनोद शर्मा, CIN, काठमाडौँ। अब केही खबर संक्षेपमा। झापाको गौरादह नगरपालिकाले जनतालाई राहत दिन किनेको 5000 केजी चामल गोदाममै कुहिएको छ। गत वर्ष नगरपालिकाले खरिद गरेको चामल जनतालाई दिन नपाउँदै कुहिएको हो। र सर्वोच्च अदालतले कोरोना भाइरस संक्रमितको उपचारका लागि अक्सिजन आपूर्ति सहज बनाउन र साधनयुक्त अस्पताल सञ्चालनमा ल्याउन सरकारका नाममा अन्तरिम आदेश दिएको छ। यस्तै कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्र CCMCले अक्सिजन उद्योगहरूमा नियमित विद्युत आपूर्तिको व्यवस्था मिलाउन नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। कोरोना संक्रमणबाट एकै दिन 225 जनाको मृत्यु। समयमै अक्सिजन नपाउँदा मृत्यु हुनेको संख्या बढ्यो। अक्सिजन अभावकै कारण अस्पतालबाट निकालिँदै बिरामी। काङ्ग्रेसलाई बहुमत जुटाउने सकस, ओलीको विकल्प दिन कठिन हुने सङ्केत। पार्टी विवाद निरूपण प्राथमिकतामा रहेको माधव पक्षको भनाई। जसपा गम्भीर मोडमा। भीड नियन्त्रणका लागि कालीमाटी तरकारी बजारको खुद्रा कारोबार बन्द। 5 दिनमा 92 आरोही सगरमाथाको चुचुरोमा। कोरोना कहरका बेलामा बाख्रा पालनमा लाग्दै पाल्पाका महिला। इजरायली सेना र प्यालेस्टाइनी चरमपन्थी बीच हवाई आक्रमण हुँदा 32 जना मारिए। चीनको जनसङ्ख्या 1 अर्ब 40 करोड नाग्ने अनुमान। र धनगढी नेपाल सुपर लिग फुटबलको फाइनलमा।
साझा खबरको अन्त्यमा कार्टुन लिएका छौँ। राजधानी दैनिकबाट कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको छ। यहाँ माओवादीको पार्टी कार्यालय जस्तो देखाइएको छ। प्रचण्ड जस्ता देखिने व्यक्ति फोनमा कसैसँग कुरा गरिरहे जस्तो देखिन्छ। अहिले 3टा दललाई विशेष गरी नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र जसपालाई सरकार गठनको लागि दौडधुपमा देखिएका छन्। 3टा दल, तर जसपाभित्र एक खालको विवाद छ र पहिलाको राजपा पक्ष सरकार बनाउने दौडमा देखिएको छैन। प्रचण्डले कसैलाई फोन गरिरहेको जस्तो देखिन्छ। तल चाहिँ यस्तो लेखिएको छ, तपाईँ 2 दिन, म 2 वर्ष, माधवजीलाई 1 दिन भए नि प्रधानमन्त्री बनाइहालौँ न देउवाजी। हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई राजन रुचाल र स्नेहा कर्ण बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम बाल सिकाइ प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।